जुन मुखले भयो नि किचकिची गर्ने अलिअलि ग्यास्ट्रिक <laughs> <laughs> थियो नि त यस्तो हरामी <laughs> हेर्नु बिहानै भाले बाँच्नुभन्दा अगाडि भिनाजु बास्थे भिनाजु <laughs> <laughs> बाँसिसकेपछि बल्ल भाले बाँच्थ्यो <laughs> अनि भाले उठेपछि भिनाजु उठेर भाले काटेर खाएर सुतिहाल्थे <laughs> <laughs> अनि म उठ्थेँ म उठेर घर कसेर लाएर घर लिपेर घर छाएर मकै रोपेर मकै गोडेर धान रोपेर धान काटेर राम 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 घरमा दुइटा राँगा पनि थिए तिनीहरूलाई पनि अलिकति बिस हालिदिनु पर्यो अनि <laughs> नत्र त फेरि राँगो कराएको सुनेर रा, भिनाजुले थाहा पाउँछन् भिनाजुले थाहा पायो भने उठेर राङ्गो खाएर सुति अहिले त आइसु त हेर्नु चिजको बेहोरा त कुरै नगरौँ यति पैसाको मुठो बोक्थे एक रुपियाँ हराउँदैन <laughs> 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 थियो सबै मैले चोर्नु पर्थ्यो <laughs> यस्तो हरामी हेर्नु गाजा रक्सी चुरोट भाङ धतुरो केही नखाने सब मैले खाइदिनु पर्ने <laughs> <दुवर। laughs> यिनको कारणले मलाई क्यान्सर होला जस्तो भइसकेको रहेछ यहाँ अहिले त आनन्द भइरहेछ अब जिन्दगीमा मलाई तनाव भनेको एउटै मात्रै ती भिनाजु नभेटिए हुन्थ्यो अब चाहिँ यस्तो खुसियालीको माउ लगाएको पछाडिबाट कसैले भनेर चाहिँ है भगवान् यो, यो पत्रिकामा के के आउन सकेको हेर्नु त ल <laughs> पाँच रुपियाँमा पत्रिका आउँछ पत्रिकामा सफथोक आउँछ रेडियो हराएको सूचना पत्रिकामा आइरहेछ <laughs> यो पत्रिका हरायो भने केमा सूचना डाँस्ने हो बाबा यो पत्रिकामा जे पनि आउँदो रहेछ अलिकति चटपट भेट्न पनि खानु हुन्थ्यो <laughs> ओहो यहाँ त अनि कुकुर हराएको सूचना पनि आइरहेछ त हेलो यो कुकुर त मेरो जस्तो छ नि अनि कुकुर होइन मान्छे हराएको सूचना लेखिरहेछ अनि कुकुरको फोटो किन हालिरहेछ ए कुकुर डुलाउने चाहिँ म हो <laughs> ए, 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 ए. पत्रिकामा हराएको थिए <laughs> <laughs> खराको मान्छे किन आएको किन आउनु नि मान्छे हराएको सूचना भेट्ने मान्छेलाई तिन सय रुपियाँ पुरस्कार व्यवस्था भनेर <laughs> ल्याएर चाहिँ त्यही तिन सय लिन आएको ले, <laughs> ले, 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 ले। <laughs> तिन सय रुपियाँ जब तिन सय रुपियाँ लेख्दाखेरि चाहिँ कसैले भेटेर पनि यिनलाई ल्याउँदैन भनेर तिन सय राखेको आफै पत्र हेरेर आफू हराएर आफै तिन सय लिन आएको कहाँ गऱ्यो उता अनि तैले नै मलाई एक दिन झ्याप बनाएर यो मान्छे हराएको सूचना टाँनु पर्यो हिनाजु भनेर काठमाडौँ आए <laughs> काठमाडौँबाट आएनस् काठमाडौँ गएको थियो नि काठमाडौँ पुग्यौ तिमी पुगिन त आइसक्यो तिमी आउँदैनौ अनि म त कहाँ गयो भनेर अनि <laughs> काठमाडौँ पुग्यौ घुमेर आइयो म त <laughs> अनि काठमाडौँमा त एक्लै थियौ के खायौ कहाँ सुत्यौ काठमाडौँमा तेरो हिनाजुलाई सुत्ने समस्या हुन्छ गाउँको जस्तो बाटो भए पो खाल्टा खुल्टी हुन्छ सिरानी अप्ठ्यारो हुन्छ भन्नु सबै बाटो भएको छ नि सुत्तली सडकमा आनन्दले सिरान लाएर सुतिरहेको थिए दुई वाइकेटाहरू उताबाट आएर बाघ बजार यहीँ पर्तिर होइन भन्छन् लु यहाँ सुत्न सुरक्षित छैन यहाँ अब जति बेला जेलिन झम्टिन्छ है भनेर खुर्र कुदेर गएर रत्नपार्कमा सुतेको रत्नबागमा सुतेको यो सहरका मान्छे कति मनकारी हुँदो रहेछन् भने नि आमा कति गुनी कति मानवता हो यो सहरका मान्छेहरूमा बाटोमा मलाई एक्लै सुतेको देखेर होला जो आयो नि जाने हो म त जान्न मेरो त भोलि बिहान यहीँ स्टार मलमा सुटिङको काम छ जान्न भनेको त्यहीँ सुतेको बिहान उठ्दा दुईजना <laughs> हाँसमा विशाल राईलाई निकालेछ नि त घरबाट तिमी भोलिपल्ट नि काठमाडौँ नै बस भोलिपल्ट काठमाडौँ भोलिपल्ट त झन् यस्तो रमाइलो यस्तो रमाइलो भोलिपल्ट त मन्त्रीसँग भेट भयो नि ए मन्त्रीसँगै भेट भो म यहाँ मन्त्री यहीँ आमुन्ने सामुन्ने म यहाँ मन्त्री यहाँ यहीँबाट गयो त गाडीमा यस्तो हावाग्रह नगर नि बरू काठमाडौँ नै गइसकेपछि त ती हाम्रा काठमाडौँका मेयर छैनन् भेटेर हुन्थ्यो नि काठमाडौँमा गएपछि बालिन भेटिँदैन काठमाडौँमा बालिन अहिले गल्ली गल्लीमा पनि भेटिन्छ सडक टिलिक टिलिक भएको देख्दैन गए पनि त झन् बोलचालै भयो झन्डै भन्न त के भन्नु भेटभाडमा थिए यसो हात लाउँदै थिएँ यसो हात देखाउँदै मैले नि हात देखेर भविष्य राम्रो छ भनेर हुन्थे अँ ठिकै छ त्यसो भाइ एबी नजु अँ यसलाई सुन न अँ काठमाडौँमा त अँ अनि यसो मस्ती गर्न दोरी सोरी जान्छ त तिमी गएनौट म त यस्तो दोरी हालि जाने खालको मान्छे हो म सिधै क्लब गएको नि क्लब गयो क्लब त नि अनि क्लबमा त राम्रासँग नाच्न पाइसो यतिका चाहिँ थिएनन् के को क्लबमा गएर राम्रो नाम नाच्नु क्लबमा गएको त नि कमेडी क्लबमा आइएछआ नाच्नु पऱ्यो अब राम्रीसँग नाचेर आए भन्नु कि राम्रोसँग नाचेर आएँ भन्नु दसैँलाई <laughs> यो <laughs> काठमाडौँका कुरा छोडे बरु यहाँ गाउँमा घर व्यवहार चाहिँ कस्तो चलाउँदैछ ए घर घरमै त एकदम आनन्दले चलिँदैछ बिनाजु तिमी हुँदा जस्तो हो र तिम्रो बुद्धि नै रोइन्छ ए तँ जा अब एउटा घरमा भुइँसी पालेर त्यसैलाई धोएको छ त्यसैको दुध बेचेको छ अनि यति चामल ल्याएको छ त्यही खाएको छ मैले त भुइँसी नै बेचेर भकारी भरि चामल ल्याएँ नि ए भैँसी गयो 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 अहिले त हाम्रो घरमा अब त खेत रोप्नु दुखै छैन हामीलाई ए दुखै छैन खेतको दुखै भएन खेतमा कामै गर्नु परेन त यो कति दिन चाहिँ तिम्रा साथीहरू ताज खेलाएको त सिमल डाँडा खेत हान्थ <laughs> नि ए खेत गयो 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 अनि दैले चाहिँ खेतै दाउमा राख्नु पर्ने उनीहरूले के राखिरहेको थिए उनीहरूले बोतल रक्सी राखिरहेको थिए राखेर खेल्नु हुँदैन थियो त अनि मेरोमा रक्सी थियो त अघि खाएर बसिरहेको थिएँ मैले बाबा यसलाई त कसले फोन गर्नुपर्ने बेला त भा ला ल हेर त भिनाजु लाउनु भएको कसको मेरो कि तेरो उहाँ जुवा खेल्ने साथीको ठ्याक्कै फोन गरे नि हेलो ए आजै आउनुहुन्छ हुन्छ नि अब तपाईँकै हो जहिले आए पनि के भयो त ल ल ल ल हुन्छ म आइहाल्छु <laughs> ल भिनाजु अलिक गला टिसारा गरेर नबोला न यस्तो होइन अब हामीलाई झन आनन्द हुने भयो नि किन अब त हामी सहर छिर्नुपर्छ भर्खरै सर गरेर आएको भन्दैछु फेरि भर्खरै सर जानुपर्छ भने अब त सर जाने फाइन रत्न पार्न सुन्न लाग्यो होइन किन जाने त सर अब त जानै पर्छ किन त्यो खेत आउँछ कि भनेर घर राखेको थिएँ घर पनि गयो नि त खेत पनि गयो गयो घर पनि गयो गयो भैँसी पनि गयो गयो यो मान्छेहरूको सूचना बदल्नु पर्यो नि सालो केटा किन बिनाजो यो अब सूचनामा यस्तो लेख्नु पर्यो कस्तो छब्बिस वर्ष सालो गायक प्रहरीको आशंका भिनाजुमाथि <laughs> <laughs>